एता पटिया मा खाली हाम्रो राधिका दिदीलाई चाहिँ भरि है भरि भरि लगाइदिनु पर्छ उहाँलाई चाहिँ सिकाउँदैछौँ हामीले मात्रै पाँच अब एक थपिदिनु न बहादुरी यहाँ हुनुहुन्छ होइन सबै यहाँ हामी स्वतन्त्र महिला दिदी बहिनीहरू सबै बहादुरी नै हुनुहुन्छ सबै मात्रै बहादुरी होइन सबैजना हुनुहुन्छ बहादुरी यो तलदेखि दिदी बहिनी समूहहरूले बलुवा बोकेर मौनता क्षेत्रमा लानुहुन्छ उकालोमा डोको त राधिका दिदी सानो भएछ हौ तपाईँको सबैलाई मन नपरेको हो मन नपरेको कुरो चाहिँ तपाईँलाई मन परेछ म बोक्नु सघाउँ कि के हो ब्युटिसियनलाई बोक्नु गाह्रै हुन्छ तलबाट नझर्नु भन्ने सूचना आएको थियो ए ल तपाईँको त एकचोटि मात्रै हुँदो रहेछ झन् दिदी ल फेरि हेप्पी हुन्छ क्या यो ठुलो छ यस्तो इम्पोर्टेन्टहरू पनि हुन्छ नि यहाँ त्योमा तपाईँहरूभन्दा धेरै जुनियर हो नि हाम्रो ऊ के त के अरे थुप्रो हुन्छ डिपुटेनहरू दिदीहरू यहाँ हुनुहुन्छ तर तपाईँहरूभन्दा धेरै यहाँ दिदीहरू डिपुटेन हो होइन कविता दिदीहरू कविता दिदीहरू कता लानु यसो हेर्नुहोस् ल गीत गाउँदै जानुहोस् त नमस्कार है अब सबै गइसके अब मिठो चाहिँ लास्टमा खानुपर्छ खाना
पानी खाने बाहरी को धारा आउँदै गरे म यहाँ चाहिँ नमारानी फेरि अनि हो नि ओहो अहिले चाहिँ आज बाई बाई भोलि भेटौँला खै आज सिटी फुक्ने बेला भएको छैन अध्यक्षज्यू छुट्टी अघि पुगिसक्यो अघि छुट्टी भइसकेको छुट्टी त अघि भएको बरा ल छुट्टी भइसक्यो अरे खाजा खाएर खाजा खा अनि जा खाजाले नै बताइहाल्छ यहाँ चाहिँ मूर्ति बस्दैछ नि दाजु हजुर ओहो यहाँ भुँडी फुलाउनु भएछ मूर्तिको लागि ल त्यस्तो छ दर्शक महानुभावहरू तपाईँलाई गिफ्ट हो के हो यो भन्नु त दिदी वाट इज दिस ठेकी भन्छ होला कहाँबाट उपहार मौलिक सामग्री भएकोले गर्दा मलाई चाहिँ कस्तो मन परेको क्या दाजुको वाबु त यो झुन्डिरहेको रहेछ वाबु चाहिँ मसँग छ नि त मही पारेर खानु पर्यो पहिला अब धेरै उयो थियो त होइन सबैको घरमा अब दुध दही मही हुन्थ्यो वस्तु पालन हुन्थ्यो अब अहिले त छैन नि भने अब यसरी देखाउनु पर्ने हुन्छ देखाउनु पर्ने हुन्छ अहिलेको केटाकेटीहरूलाई होइन यसरी चिनाउनु पर्यो ठेकी चाहिँ यो है भनेर यसमा मही पारेर घिउ निकालिन्छ यसरी लगाएर होइन अनि यो के हो भनेर सोध्छ नानीहरूले अनि यो भन्नुपर्छ के अब जमाना छैन पहिला जस्तो धेरै जग्गा भए पो होइन वस्तु पालेर गर्नु है अनि कस अध्यक्षज्यूको त हातैभरि पैसै पैसा आज हाम्रो अलिकति यो आजसम्म उठेको हिसाब किताब पनि अलिकति सुनाउँ भनेको मिडिया मार्फत होइन आज सार्वजनिक यो चाहिँ नयाँ आज आएको पैसा आजको अघि वाचन गरिसक्नु भयो ताजै रहेछ ताजै पैसा नयाँ नयाँ पैसा हेर्नु नि बाबु आज यी दिदीबहिनीलाई गरेर सिक्किमबाट आउनु भएको भाइले पनि दिनुभएको छ है ओहो सिक्किमबाट 3000 छोड्नु भएको छ चिसो खानु भनेर पैसा छ र सबै दिदीबहिनीहरू सबै दिदीबहिनीहरूले चाहिँ है आफै काम श्रम पनि गर्नु आउनुहुन्छ होइन चिसो चिसो बोकेर आउनुहुन्छ अनि यो पैसा त अलिक बच्छ हौ बच्छ नि त्यही त खाजा पालै पालो आफै ल्याउनु हुने रहेछ होइन घम्ता खुसी हुनुहुन्छ कोष अध्यक्षज्यू अब त्यो बचेको पैसा अनि हाम्रो हजुर हजुर हस् ए ल यसरी हेर्नु नि यहाँ बल्वा अनि यो त अनि एकचोटि हाँसिदिनु त तपाईँ यहाँ ठ्याक्कै तपाईँको यो फेस चाहिँ नि पहिला एउटा निकै भाइरल थियो नि त फेसबुकमा कार्टुन त्यस्तै लाग्छ क्या एकचोटि हाँसिदिनु त यस्तो हाँसिदिनु पर्ने कसरी भन्नु फेरि त हाँस्नु त हेर्नु न ठ्याक्कै फेसबुकमा एउटा निकै भाइरल थियो उहाँहरू फर्किँदै हुनुहुन्छ दिदी बहिनी समूहहरू फेरि जाने हो तपाईँ डोको बोकेर एकचोटि ल्याउने ल आजलाई चाहिँ काम उहाँहरूको लगभग सिद्धिएको यहाँ मतलबपट्टि कोही काम गरिरहनु भएको छ भनेदेखिले कोही फर्किने क्रममा हुनुहुन्छ
देख्न सक्नुहुनेछ तपाईहरुले यो त हाम्रो अध्यक्ष ज्यू हाम्रो अध्यक्ष ज्यू पनि कहिले थाक्नु हुन्न के गरेको गरेकै गरेको गरेकै कता हाम्रो दाजु झन् हिजो त देवेन्द्रसँग यस्तो गीत गाउनु भएको थियो कि यति गीत गाउनु भयो कि यति गीत गाउनु भयो कि है हिजो लाइभ देख्दा त खुसीले है खुसीले बुरुक बुरुक काम गर्दै हुनुहुन्छ हाम्रो मिस्त्री दाजु भाउजू पोच पनि पो दिनुहुन्छ त थोरी थोरी पोच हाम्रो भाउजूलाई आउँछ पहिला चाहिँ अलिकति लजालु स्वभाव कि अहिले त नि ए यो केटाहरू जहिले आउँछ भनेर उहाँलाई पनि अलिकति सजिलो भइसकेछ बेला बेला यसो रमाइलो पनि गरिदिनुहुन्छ भाउजूभन्दा पोच दिनुहुन्छ क्या है भाउजू यसरी हुँदैछ यो मूर्ति राख्नलाई यहाँनिर ठाउँ बनिँदैछ अब आज सिद्धिन्छ कि क्या हो दाजु हो तपाईँलाई त खालि यस्तै मात्रै आउने रहेछ नि कामै तलदेखि हेर्नु नि अब रोज गार्डनमा पनि त्यस्तै खालको यता झाँक्री पोखरीमा पनि त्यस्तै खालको यहाँ पनि जानेको यस्तै जाने अनुसार त गर्नु पर्यो है कस्तो मजाले जेस हाम्रो दाजु निकै मजाले काम गर्नुहुन्छ फिनिसिङ पनि राम्रो छ दाईको हरेक कुरो राम्रो मान्छे नै राम्रो गीत त झन् उस्तै राम्रो माको देखिरहनु भएको छ यो सिमेन्ट चाहिँ तपाईँले बोक्नु भयो यो सबै सबै मैले कति 50 केजी हुन्छ नि डर हो तपाईँको हेर्नु नि तपाईँको हाँसै राम्रो के अब फेरि हो अलिक यसरी हाँस्नु यो हो नि त तरिका मान्छे एकदमै डर बलियो मान्छे सिमेन्ट बोक्नुलाई चाहिँ तर निकै गाह्रो नि सिमेन्ट धुलो साधु साधुमा यो आज दिनभरि ओसार्नु भएको हो 5 बजेतिर 6 बजेतिर आठे म बिहान हजुर अनि यो सप यो पनि गरियो भिजाउने काम त्यो दुइटै हानेर अनि यो सिमेन्टी लिएर जाऊ सिमेन्टी तलदेखि बोक्दै ल्याउँदै 50 केजी नबिसै आइपुग्छ हजुर आइपुग्छ ठ्याक्कै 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 ऱ्याङको ठ्याङ हजुर बफ खतरा हो नि फेरि खतरा हो नि तपाईँ मान्छे नै खतरा डेन्जर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ तपाईँको अनुहार हेर्नु नि अब फेसै राम्रो हँसिलो मान्छे हजुर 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 ल यसरी काम गर्दै हुनुहुन्छ हाँसेको हाँसेकै हजुर हजुर पुरै हाँसेको हाँसेकै नि म त आउँदैन त्यस्तो चाहिँ हुँदैन यो यो हँसिलो अनुहारमा एकचोटि रिस देखाउँदा कस्तो हुन्छ त्यस्तो चाहिँ आउँदैन हौ रिसाउनै आउँदैन हजुर हाँसेको हाँसेकै गरिरहनु भएको छ हेर्नु न हजुर जेस रमाइलो हुनुहुन्छ हजुर यता हाम्रो दाई पनि हुनुहुन्छ ढुङ्गा बोक्दै हुनुहुन्छ उहाँ त झन् अब के भन्नु र उहाँ त गीत पनि खतरा गाउनुहुन्छ भन्ने सुनेको छु हो नि छैन भन्ने चाहिँ उतापट्टि चाहिँ खतरा छ है फेरि तपाईँलाई चाहिँ के आउँछ त ढुङ्गा बोक्न आऊ श्रम गर्न आऊ होइन भन्ने कुरो जे हाम्रो दाई पनि पछिल्लो समय निकै खटिरहनु भएको छ यो श्रम संस्कृति पार्क एरियामा मौनता क्षेत्रमा काम हल्कामा आराम भइरहेको हामी देखिरहेछौँ
एक हप्तामा चाहिँ धेरै राम्रो भइसक्छ होला अब एक हप्तामा यता पनि बस्छ नि हजुर यहाँ पनि जग खनिसक्नु भएको छ तर यो काम गर्दा गर्दा जगै पुरिने अवस्था भइसक्यो वान लाख छोड्नु यो पनि खारिन्छ तिन फिट गर्छ ए यो माथिल्लो पल्ट अनि हामी सुरुङ चाहिँ यता तलबाट आउँछ होइन थाहा छ तपाईँलाई सुरुङ मार्ग सुरुङ मार्ग चाहिँ यताबाट भने छन् होइन ठिकै छ हाम्रो दाईहरू काम गरिरहनु भएको छ प्रत्येक दिन ए सिँढी चाहिँ यता ओहो साँच्चै राम्रो हुन्छ नि डाँडामा ल यसरी काम भइरहेको छ है दर्शक महानुभावहरू यो दिदी बहिनी समूहको मौनता क्षेत्र प्रत्येक दिन अध्ययनमा केही न केही नयाँ परिवर्तन भएको हामी देखिरहेछौँ र यसरी प्रत्येक दिन यस मौनता क्षेत्रमा काम भइरहेको छ धरानका स्वतन्त्र दिदीबहिनी समूहद्वारा यो मौनता क्षेत्र निर्माण भइरहेको छ उहाँहरू बिहान घरमा आफ्नो काम सकेर यस क्षेत्रमा आएर दिनभरि श्रम गर्नुहुन्छ उहाँहरूको मेहनत उहाँहरूको पसिना हामी रोज गार्डनमा पनि देखिसकेका छौँ निकै सुन्दर बनिएको छ साथै यो मौनता क्षेत्र पनि उत्तिकै सुन्दर बनिनेछ भन्ने कामनाका साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अरू फ्यान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राजलिम्बु बिदा माग्न चाहन्छु नमस्कार जय धरान।